सामान्य प्रशासन मन्त्रालयले स्वैच्छिक अवकाशका लागि निवेदन दिएका कर्मचारीहरूको विवरण सङ्कलन कार्य थालेको छ। जिल्ला कार्यालय र आफू मातहतका निकायमा स्वैच्छिक अवकाशका लागि निवेदन दिएका कर्मचारीहरूको विवरण सङ्कलन गर्न थालिएको मन्त्रालयको स्वैच्छिक अवकाश इकाइका प्रमुख धर्मराज रोकायाले जानकारी दिए। सरकारले निजामती सहित संसद र स्वास्थ्य सेवाका कर्मचारीलाई स्वैच्छिक अवकाशको योजना ल्याएको, सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीहरूलाई स्वैच्छिक अवकाश रोज्नका लागि गत पुस 29 फागुन 13 गतेसम्म निवेदनको समय छुट्याइएको थियो। मन्त्रालयले 50 वर्ष उमेर पुगेका र 20 वर्षीय सेवा अवधि पुरा गरी निवृत्ति भरण पाउने अवस्थामा रहेका कर्मचारीले अवकाश लिन पाउने व्यवस्था गरेको थियो। धनुषाको जनकपुरमा आज होली महोत्सव धुमधामका साथ मनाइँदैछ। मध्य परिक्रमा सम्पन्न भएको भोलिपल्ट होली मनाउने परम्परा रहेकोले आज जनकपुरमा होली मनाइएको हो। जनकपुरका विभिन्न चोकमा मटका भोर कार्यक्रम समेत आयोजना गरिएको छ। होलीलाई मध्यनजर गर्दै जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। लोपोन्मुख वन्यजन्तु संरक्षणका लागि कञ्चनपुरमा युवा जागरण अभियान सुरु गरिएको छ। शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कञ्चनपुरको आयोजनामा चोरी तस्करी नियन्त्रणका लागि सचेतना अभियान थालिएको हो। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा युवाको जागरण बाघ चितुवाको संरक्षण भन्ने मूल नाराका साथ अभियान सुरु गरिएको हो। महेन्द्रनगरको खुला मञ्चबाट विभिन्न नारा लेखेका ब्यानर र प्लेकार्ड सहितको र्याली निकालिएको थियो। र्यालीमा मध्यवर्ती क्षेत्रका 900 र जिल्ला वन कार्यालयका पदाधिकारीहरू समेत सहभागी भएका थिए। शुक्ला फाँटा राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत गोपाल घिमिरेले जैविक विविधता संरक्षण गर्न अभियान सञ्चालन गरिएको बताए। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वातावरण प्रदूषण गर्ने जो कोहीलाई अब कारवाही गरिने बताएका छन्। भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 कौशलटार र सूर्य विनायक नगरपालिका 2 बालकोटको सिमानामा पर्ने हनुमन्ती खोला सरसफाई अभियानको शनिबार उद्घाटन गर्दै उनले वातावरण प्रदूषण गर्नेलाई कारवाही गर्ने दृढता व्यक्त गरे। मन्त्री पण्डितले आगामी वैशाख 1 महानगर तथा उपमहानगरमा हरियो स्टिकर नहुने सवारी साधनलाई प्रतिबन्ध लगाउने बताउँदै वैशाख 1 हरियो स्टिकर नभएको सवारी साधन चल्न दिइने छैन, 45% हरियो स्टिकर भएको साधनले कालो धुवा फाल्छ, अब त्यस्तालाई कारवाही हुन्छ भने कालो धुवा फाल्ने सवारी साधनलाई मात्र होइन त्यस्ता सवारी साधनलाई हरियो स्टिकर दिएर पास गर्ने कर्मचारीलाई समेत कारवाही गर्ने बताउँदै उनले नकुहिने प्लास्टिक उत्पादन गर्ने कम्पनीलाई अब प्रतिबन्ध लगाउने र त्यसको विकल्पमा अर्ग्यानिक झोलालाई प्राथमिकता दिने बताए। अत्याधिक चिसोका कारण युरोपमा 60 भन्दा बढीको मृत्यु भएको छ। पोल्यान्डमा मात्रै कम्तीमा 23 मृत्यु भएको छ। त्यहाँको तापक्रम -15 डिग्री सेल्सियस भन्दा तल झरेको छ। अत्याधिक चिसो बढेपछि त्यहाँको जनजीवन कष्टकर बनेको छ। त्यस्तै स्लोभाकिया, चेक रिपब्लिक, लिथुवानिया, फ्रान्स, इटाली, रोमानिया, सर्बिया, स्लोभेनिया, नर्वे, नेदरल्यान्ड, स्विडेन लगायतका देशमा पनि अत्याधिक चिसो बढेको छ। चिसोकै कारण त्यहाँका कतिपय नागरिकले ज्यान गुमाएका छन्। चिसोबाट बस्न अत्याधिक मादक पदार्थ सेवन गरेर सुत्ने गरेको कारण धेरैको मृत्यु भएको बताइएको छ। अफ्रिकी मुलुक बुर्किना फासोको राजधानी औगादोगुमा भएको आतंककारी आक्रमणमा 16 मृत्यु भएको छ। औगादोगुमा रहेको फ्रान्सेली दूतावास र सैन्य मूल्यलाई लक्षित गर्दै गरिएको आक्रमणमा 8 सुरक्षाकर्मी र 8 आक्रमणकारी गरी 16 मृत्यु भएको छ। घटनामा सर्वसाधारण सहित 80 घाइते भएका छन्। बुर्किना फासोका सुरक्षा मन्त्री क्लेमेन्ट सावाडोगोले सैन्य मुख्यालयमा क्षेत्रीय आतंकवाद नियन्त्रण सम्बन्धी बैठक भइरहेको बेला आतंकवादी कारबम आक्रमण भएको बताए। आक्रमणबाट सैनिक मुख्यालयमा केही क्षति भएको छ। फ्रान्सका विदेश मन्त्री जेन एप्स ले ड्रायनले पनि यो आतंककारी घटना नै भएको बताएका छन्। उनले घटनामा संलग्नहरूको तत्काल पहिचान गरिने बताएका छन्। बुर्किना फासोको राजधानीमा 2 भएको यो 3 आतंककारी आक्रमण हो। यसअघि 2 घटनामा इस्लामिक अधिवादी समूहको संलग्नता रहेको खुलासा भएको थियो। अजरबैजानको लागु औषध दुर्व्यसनीहरू राखेको पुनर्स्थापना केन्द्रमा आगो लागि हुँदा 24 जलेर मृत्यु भएको छ। अजरबैजानको राजधानी बाकुमा रहेको एकतले केन्द्रमा आगो लागि हुँदा मृत्यु हुनेमा दुर्व्यसनी र कर्मचारीहरू रहेका छन्। 31 भने जीवितै उद्धार गरिएको छ। आग लागेको समयमा त्यहाँको कर्मचारी र दुर्व्यसनहरूबीच भागदौड मचेको थियो। काठै काठले बनेको सो घरमा आगो लागि नियन्त्रण गर्न निकै समय लागेको बताइएको छ। विद्युत सर्ट भई आगो लागि भएको त्यहाँको अधिकारीहरूले बताएका छन्। यसैबीच अजरबैजानका राष्ट्रपति लाहाम अलियबले आगलागी क्षेत्रको निरीक्षण गरेका छन्। उनले आगलागीमा ज्यान गुमाएकाहरूको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति समवेदना समेत प्रकट गरेका छन्।
प्रदेश नम्बर एककै प्रतिष्ठित तथा सर्वाधिक पुरस्कार राशिको झापा गोल्ड कप फुटबलको तेस्रो संस्करण आजबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक रम्पोङ झापा 11ले सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गरेको छ। प्रतियोगितामा झापा र सुदूरपश्चिम सहित थ्री स्टार मनय मर्स्याङदी, विभागीय टोली त्रिभुवन आर्मी, नेपाल पुलिस र एबिएफ तथा सहारा क्लब पोखरा, रूपन्देही 11 र सिक्किम युनाइटेड एफसीले भाग लिएका छन्। विजेताले 12,51,000 र उपविजेताले 6,00,000 रुपियाँ पुरस्कार पाउनेछन्। गत वर्षको विजेताले 7,00,000 रुपियाँ पुरस्कार पाएकोमा यस वर्ष पुरस्कारको राशि वृद्धि गरेको हो। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 29 चरणका खेल आज सुरु हुँदैछन्। 29 चरणको पहिलो दिन आज 7 खेल हुँदैछन्। नेपाली समयअनुसार 6:15 सुरु हुने खेलमा बर्नरले एभर्टनसँग भिड्दैछन् भने त्यसै गरी आजै राति 9:15 5 खेल हुँदैछन्। लेस्टर सिटी र बर्नमाउथ, साउथ ह्याम्पटन र स्टोक सिटी, स्वान्सी र वेस्ट ह्याम युनाइटेड, टोटनह्याम र हडर्सफिल्ड टाउन तथा वाटफोर्ड र वेस्ट ब्रोमबिच प्रतिस्पर्धा हुँदैछ। त्यसै गरी आजै राति 11:15 लिभरपुल र न्यू क्यासल युनाइटेड भिड्दैछन्। 28 चरणसम्म 75 अङ्कसहित म्यान्चेस्टर सिटी अङ्क तालिकाको शीर्ष स्थानमा छ। त्यसै गरी 59 अङ्कसहित म्यान्चेस्टर युनाइटेड, 57 अङ्कसहित लिभरपुल र 55 अङ्कसहित टोटनह्याम क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। 5 स्थानमा रहेको चेल्सीको 53 अङ्क रहेको छ।